OSR Digital, entertaining the nation. सबैलाई रातो गुलाब मन पर्छ शायद रंगसँगको नाताले होला मलाई निश्चल निर्मल र दाग रहित सेतो गुलाब मन पर्छ Blind love को यही उटा फायदा था। बीच में जो जति बेला जो कोई भाई रची न सके। तिनीहरूको माया पवित्र छ र पवित्र माया गर्नेले एकअर्कालाई चिन्न धेरै बेर लाग्दैन